Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतका विभिन्न इलाकामा एयर क्वालिटी इन्डेक्स खतरनाक स्तरमा पुगेको बताएका छन्। राष्ट्रपति ट्रम्पले लस एन्जेलिसमा भारतको फोहोर आइरहेको बताएका हुन्। इकोनोमिक्स क्लब अफ न्युयोर्कमा सम्बोधन गर्दै ट्रम्पले भने, भारत, चीन र रुसको फोहोर लस एन्जेलिससम्म पुगिरहेको छ। तपाईँहरूलाई थाहा छ कि यहाँ समस्या छ। तुलनात्मक रूपमा हामीसँग जमिनको सानो टुक्रा छ। यदि तपाईँ चीन, रुस र भारत जस्ता अन्य देशहरूसँग तुलना गर्नुहुन्छ भने उनीहरू सरसफाई र धुवाँ रोक्नका लागि केही पनि गरिरहेका छैनन्। उनीहरू आफ्नो फोहोर समुद्रमा फालिरहेका छन् र ती बग्दै गरेर लस एन्जेलिससम्म पुगिरहेका छन्, डोनाल्ड ट्रम्पले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपालको कालापानीलाई भारतले नयाँ नक्सामा गाभेको विषयमा चीनले बिहिबार पहिलो पटक प्रतिक्रिया सार्वजनिक गरेको छ। चीनले कालापानीको विवाद मैत्रीपूर्ण परामर्श र संवादका आधारमा नेपाल र भारतले समाधान गर्ने सदिच्छा व्यक्त गरेको छ। उसले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्पन्न गरेको पनि स्पष्ट पारेको छ। नेपाल भारत र चीनको त्रिदशीय बिन्दुमा सम्बन्धमा भने चीनले बोलेको छैन। चिनिया दूतावासका प्रवक्ताका तर्फबाट बिहिबार साँझ जारी विज्ञप्तिमा भनिएको छ, चिनिया पक्ष सदिच्छा व्यक्त गर्न चाहन्छ कि नेपाल र भारतले मैत्रीपूर्ण परामर्श र संवाद मार्फत कालापानीमाथिको विवाद समाधान गर्नेछ। चिनिया पक्षले सधैँ नेपाली पक्षको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको सम्मान गरेको छ। चीनबाट नेपाली भूभाग मिचिएको समाचार र टिप्पणीप्रति चिनिया दूतावासले असन्तोष पोखेको छ। केही गैर जिम्मेवार मिडिया र व्यक्तिहरूले नेपाली भूमि चीनबाट अतिक्रमित भएको दावी गरिरहेका छन्। यी आरोपहरू आधारहीन छन् र जनताको ध्यान अन्त मोड्ने गरी भ्रम सिर्जना गर्ने प्रयत्न भएको छ। चिनिया दूतावासले भनेको छ, नेपाल र चीनबीच सन् 1961 भएको सीमा सन्धिको पृष्ठभूमि उल्लेख गर्दै दूतावासले त्यही आधारमा सीमा तय भएको र सीमाङ्कन भएको पनि चीनले भनेको छ। वर्षौँ यता नेपाल र चीनबीच सीमा तथा सुक्खा बन्दरगाहका विषयमा राम्रो सहकार्य हुँदै आएको छ, चिनिया विज्ञप्तिमा उल्लेख छ। यो वर्षको अक्टोबरमा चिनिया राष्ट्रपतिले सफल राजकीय भ्रमण गर्नुभएको छ। त्यसक्रममा दुवै पक्षले सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। चीनले बाह्य हस्तक्षेपको अवज्ञा गर्दै सीमा सम्बन्धी मामिला लगायत सहकारी थप सुदृढ गर्न चाहेको छ र नेपालसँग साझा विकास प्रबन्ध गर्न पनि चीनले चाहेको छ। नेपाल चीन सम्बन्धलाई कमजोर पार्ने कसैको प्रयास सम्भव हुने छैन, चीनले भनेको छ। नेपाल र भारतबीच कालापानी क्षेत्रको सीमा विवाद भइरहेको बेला चीन पनि बोलेको छ। नेपाली भूमि आफूले अतिक्रमण नगरेको प्रष्टीकरण दिएको उसले कालापानीको विवाद भने नेपाल र भारतले आपसी संवादबाट सुल्झाउन पर्नेमा जोड दिएको छ। काठमाडौँ स्थित चिनिया राजदूतावासका प्रवक्ता वाङ सियोङले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सदैव सम्मान गर्ने बताएका छन्। केही गैर जिम्मेवार सञ्चार माध्यम र समूहले चीनले पनि नेपाली भूमि अतिक्रमण गरेको दावी गरेका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता वाङले भने, यो आरोप आधारहीन छ। सही के र गलत के भन्नेमा मानिसहरू दिग्न भ्रमित पार्न यस्तो प्रचार गरिएको उनले बताए। नेपाल र चीनले 1961 सीमा सम्बन्धी सन्धिमा हस्ताक्षर गरेको र त्यसअनुसार सीमा तय गरिएको उनले बताए। हालै मात्र भएको चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा सीमा व्यवस्थापनबारे समेत सहमति भएको स्मरण गर्दै दूतावासका प्रवक्ता वाङले भने, सीमाका विषयमा सहकारी थप मजबुत बनाउन र बाह्य हस्तक्षेप आउन नदिन चिनिया पक्ष तयार छ। उनले नेपाल चीन सम्बन्धलाई कमजोर बनाउने कुनै पनि प्रयास सफल नहुने समेत बताएका छन्। तर लिपुलेखबारे भने बोलेनन्। चीन र भारतले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सहमति गर्दा नेपालले यो त्रिदेशीय बिन्दु भएको भन्दै विरोध गरेको थियो। लिपुलेख पनि कालापानी क्षेत्रमा पर्छ। हालै मात्र जम्मू कश्मीरलाई दुई केन्द्रशासित प्रान्त बनाएपछि भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्रलाई समेत भारतमा देखाइएको थियो। यसको नेपालमा चर्को विरोध भइरहेको छ भने सरकारले पनि एकपक्षीय नक्सा अस्वीकार्य भएको बताएको छ।
कतिपयले भने चिनिया पक्षले पनि नेपाली भूमि अतिक्रमण गरेको समाचारको सरकारको ध्यान आकर्षण गराएका थिए। सोमबार संसदको राज्य व्यवस्था समितिकै बैठकमा नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंह र देवेन्द्र राज कणेलले चिनले पनि नेपाली सीमा मिचेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। चीनले कालापानी क्षेत्रको सीमा विवादलाई नेपाल र भारतबीचको मित्रवत परामर्श र वार्ताबाट समाधान खोज्नुपर्ने जनाएको छ। नेपालस्थित चिनिया दूतावासले बिहिबार साँझ जारी गरेको विज्ञप्तिमा नेपालको सार्वभौमिकता तथा भौगोलिक अखण्डताको उसले सबै सधैँ सम्मान गर्ने जनाएको छ। नेपाल र भारतबीचको कालापानी भूभागको विवाद उनीहरूबीचको मित्रवत परामर्श र वार्ताको माध्यमबाट समाधान होस् भन्ने चिनिया पक्ष चाहन्छ। चिनिया दूतावासले भनेको छ, नेपाली पक्षको सार्वभौमिकता तथा भौगोलिक अखण्डताको चीन सधैँ सम्मान गर्दछ। भारतले हालै जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी, लिपुरेक र लिम्पुवा धुरासहितको भूभागलाई भारततर्फ समावेश गरेपछि विवाद चर्किएको छ। नेपाल सरकारले यस विषयमा आपत्ति जनाइसकेको छ। भारतले जारी गरेको नक्साको विरोधमा नेपालका सबै राजनीतिक दलहरू एकजुट भएका छन्। सरकारले नेपाली भूभाग फिर्ता गर्ने विषयमा सबै प्रकारको कूटनीतिक प्रयास गर्ने जनाएको छ। भारतले आफूतर्फ परेको सो भूभाग चीनसँग समेत सीमा जोडिएको क्षेत्र रहेको छ। चीनले पनि नेपाली भूभाग मिचेको भन्दै विभिन्न सञ्चार माध्यम र नेताहरूबाट आएको समाचारको खण्डन गरेको छ। केही गैर जिम्मेवार सञ्चार माध्यम तथा व्यक्तिहरूको समूहले चीनले पनि नेपालको भूभाग मिचेको भन्ने विषयमा हामीले जानकारी लिएका छौँ। यस प्रकारका आरोपहरू आधारहीन र अन्यल सिर्जना गर्ने र आम मानिसहरूको ध्यान अर्कोतर्फ मोड्ने उद्देश्यले आएको हो। विज्ञप्तिमा भनिएको छ, नेपाल र चीनबीच सन् 1961 सीमा सम्बन्धीमा हस्ताक्षर भई सीमा छुट्याउनको साथै सीमाङ्कन गरिएको हो। यसै साथ सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाली काङ्ग्रेसका सांसद द्वय देवेन्द्र राज कणेल र अमरेश कुमार सिंहले चीनले 11 स्थानमा नेपाली भूभाग मिचेको भन्दै त्यसबारेमा पनि सरकार चुप रहन नहुने बताएका थिए। नेपाल र चीनबीच सीमा र सुक्ख बन्दरगाह जस्ता मामिलामा राम्रो सहकार्य हुँदै आएको चिनिया दूतावासले दावी गरेको छ। यही अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङको सफल नेपाल भ्रमण भएको थियो र सो भ्रमणको समयमा द्विपक्षीय सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सहमति हस्ताक्षर गरेका थिए। विज्ञप्तिमा भनिएको छ, सीमा मामिलामा नेपालसँग सहकार्यलाई थप सुदृढ गर्न, बाह्य हस्तक्षेप रोक्न र साझा विकास प्रवर्धन गर्न चीन इच्छुक रहेको छ। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। सत्तारूढ समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नै पार्टी सम्मिलित सरकारले लिएको लक्ष्यमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। सुखी नेपाली समृद्ध नेपाल नारा जतिसुकै रटे पनि व्यवहारमा त्यो दुखी नेपाली र दरिद्र नेपाल नै हुने उनको टिप्पणी छ। बिहिबार काठमाडौँमा सुरु भएको समाजवादी पार्टी नेपालको संघीय परिषद बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा वर्तमान सरकारबाट समृद्ध सम्भव नभएको जिकिर गरेका छन्। काङ्ग्रेस कम्युनिस्ट जस्ता पुराना पार्टीहरूले विकास, अनुशासन, सुशासन, समृद्धि र समाजवादको जति चर्को नारा लगाए पनि त्यो भ्रम बाहेक केही हुने छैन। उनीहरूको सोच, संस्कार र सिद्धान्तको सीमाले नै यी कार्यभार उनीहरूबाट पूरा हुन सम्भव छैन। 25 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा भनिएको छ, सुखी नेपाली समृद्ध नेपाल नारा जतिसुकै रटे पनि व्यवहारमा त्यो दुखी नेपाली र दरिद्र नेपाल नै हुनेछ। वैचारिक तथा संस्थागत रचनात्मक दोषहरूले गर्दा चाहेरै पनि उनीहरूको समृद्धिकरणको युगको नेतृत्व लिन सक्ने सम्भावना रहन्न। पूर्व प्रधानमन्त्री समेत रहेका नेता डाक्टर भट्टराईले समृद्ध नेपालको कार्यभार समाजवादी पार्टीले मात्र पूरा गर्न सक्ने दावी समेत गरेका छन्। यो कार्य हाम्रो पार्टी समाजवादी पार्टीले मात्र पूरा गर्न सक्छ। समाजवादी कार्यभार र मार्गचित्र पुँजीवादी र साम्यवादी शक्तिहरूले लागू गर्ने अपेक्षा आफैमा हास्यास्पद हो। समाजवादी कार्यभार, समाजवादी मार्गचित्र, समाजवादी राज्य र पुँजीवादीबाट न साम्यवादीबाट न काङ्ग्रेसबाट न कम्युनिस्टबाट हुन सक्छ। यो स्वभावैले समाजवादी पार्टीको नेतृत्वमा मात्र सम्भव छ, भट्टराईको प्रस्तावमा उल्लेख गरिएको छ। कूटनीतिक क्षेत्रबाट आलोचना हुन थालेपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले विदेशमा भूमिगत पार्टी सङ्गठन नबनाउने भएको छ।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले विदेशमा खुला र भूमिगत गरी दोहोरो संरचना मार्फत पार्टीका समर्थक र कार्यकर्तालाई संगठित गर्दै आएका थिए। नेकपा एमालेले 2071 सालमा आयोजित नवौँ महाधिवेशनपछि बाटै भूमिगत पार्टी संगठन निर्माण गर्न छाडेको थियो भने माओवादीमा त्यही व्यवस्था कायम थियो। तत्कालीन एमाले प्रवासी नेपाली मञ्च नामकको खुला संस्थाबाट आफ्नो गतिविधि गर्दै आएको छ भने माओवादी केन्द्रले नेपाल जनप्रगतिशील मञ्च नामको खुला मोर्चाबाट गरिरहेको थियो। तर ती मोर्चाहरू विदेशमै भूमिगत रूपमा निर्माण गरिएका पार्टी संगठनको निर्देशनअनुसार सञ्चालित हुन्थे। नेपाली काङ्ग्रेसले उसको खुला मोर्चा नेपाल जनसम्पर्क समिति मार्फत आफ्ना कार्यकर्ता तथा समर्थकहरूलाई सङ्गठित गर्दै आएको छ। गत सोमबार सम्पन्न सचिवालय बैठकपछि पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले अबदेखि पार्टीले विदेशमा भूमिगत संगठन संरचना निर्माण नगर्ने जानकारी दिएका छन्। विदेशमा पार्टीका संरचना निर्माण हुँदै छैनन्, ती देशमा रहेका नेपालीहरूलाई प्रवासी नेपाली एकता मञ्चले सङ्गठित गर्नेछ। नेकपाका केन्द्रीय सदस्य युवराज चौलागाईले भने अर्काका देशमा पार्टीको संगठनात्मक संरचना बनाउनु उचित नहुने ठानेर त्यो नगर्ने निर्णय गरिएको हो। विदेशमा रहेका राजनीतिक पार्टीका संगठनले गर्ने गतिविधिको कारण बेला बेलामा सरकारलाई कूटनीतिक अप्ठ्यारो पर्ने गरेको थियो। अर्कोतर्फ प्रवासमा रहेका ती कमिटीहरू केही वर्ष यता राजनीतिक दलहरूका लागि बलियो आर्थिक स्रोतको रूपमा रहँदै आएका छन्। त्यसैले नेकपाले पार्टीको संरचना नभए पनि विदेशमा रहेका पार्टीका समर्थकहरूलाई प्रवासी नेपाली एकता समाज मार्फत संगठित गर्ने तयारी गरेको छ। नयाँ संरचनालाई कसरी सञ्चालन गर्ने भन्नेबारे कार्यविधि बनिसकेको छैन, छिट्टै बन्छ नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजालले भने। नेकपाको हङकङ, मलेसिया, कोरिया, सिङ्गापुर र जापानलाई पूर्वी एसिया, अस्ट्रेलिया, त्यस आसपासको क्षेत्रलाई ओसियाना, खाडीका देशहरूलाई मध्यपूर्व क्षेत्रमा विभाजन गरेको छ। यी बाहेक युरोप, अमेरिका र भारतलाई अलग अलग क्षेत्रमा विभाजित गरेर प्रवासी नेपालीहरूलाई सङ्गठित गर्न खोजेको छ। प्रवक्ता श्रेष्ठको नेतृत्वमा गठित प्रवास कमिटी कार्यदलको सुझाव अनुसार 6 क्षेत्रमा विभाजन गर्न लागि हो। प्रवासी संगठनहरूले नै पार्टीको सांगठनिक सदस्यताका लागि सिफारिस गर्ने अधिकार समेत दिन खोजेको छ। तत्कालीन नेकपा एमालेको 38 प्रवासी मञ्च रहेको थियो भने माओवादीका 26 नेपाली जनप्रगतिशील मञ्च र 17 देशमा जिल्ला कमिटी रहेका थिए। त्यसै गरी पूर्व एमालेको भारतमा 12 कमिटीसहित 33 देशका कमिटी र सङ्गठित सदस्यहरू रहेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केही वर्षमा समाप्त हुने दावी गरेका छन्। नेकपा विचारमा स्खलित भइसकेको बताउँदै उनले सो पार्टी फेरि उठ्न नसक्ने गरी पतनको दिशामा जाने दावी गरे। बिहिबारदेखि काठमाडौँमा सुरु भएको समाजवादी पार्टीको पहिले सङ्घीय परिषद बैठकमा समाजवादी पार्टी निर्माण र आगामी कार्यभार शीर्षकको 25 पृष्ठ लामो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै डाक्टर बाबुराम भट्टराईले समानुपातिक, समावेशी, सहभागितामूलक तथा प्रत्यक्ष लोकतन्त्रको विरुद्धमा नेकपा विपक्षी दल काङ्ग्रेसकै कित्तामा रहेको उल्लेख गरेका छन्। आर्थिक क्षेत्रमा नेकपाले काङ्ग्रेसको नव उदारवादी नीतिलाई नै निरन्तरता दिइरहेको छ। शिक्षा र स्वास्थ्यको व्यापारीकरण कम्युनिस्ट नेतृत्वको सरकारमा पनि रोकिएको छैन। दस्तावेजमा उल्लेख छ, नेकपा कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको नाममा नेपाली काङ्ग्रेस जस्तै औपचारिक प्रतिनिधिमूलक संसदीय लोकतन्त्रको पक्षपाती बन्न पुगेको छ। संविधान जारी भएपछि तत्कालीन माओवादी पार्टी परित्याग गरी नयाँ शक्ति निर्माण गरेका भट्टराईले उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमसँग 2076 वैशाख 21 गते एकता गरेर समाजवादी पार्टी गठन गरेका थिए। एकतापछि पहिलो पटक बिहिबारदेखि परिषद बैठक बसिरहेको छ। मधेस आन्दोलन र 11 प्रदेशको संघीयता कार्यान्वयन गर्न नसक्नुमा नेकपा दोषी रहेको उनको दावी छ। संविधान जारी गर्दाका बखत काङ्ग्रेससँग मिलेर मधेसी, जनजाति, आदिवासी, थारू, मुस्लिम, खस, शिल्पी, दलित, महिला आदि जन आन्दोलनलाई निर्मम दमन गर्ने, सप्तरीको मलेर जस्ता घटना गराउन उद्यत हुने, टिकापुर थारू विद्रोहको निर्ममतापूर्वक दमन गर्ने, संसदीय शासकीय प्रणाली कायम राख्ने, 10+1 मोडेलमा प्रदेश सीमाङ्कन हुन नदिने कार्यमा नेकपाको प्रत्यक्ष हात छ,
प्रतिवेदनमा भनिएको छ। काङ्ग्रेसको विश्लेषण गर्दै डाक्टर बाबुराम भट्टराईले उत्पीडित जनसमुदायको मुक्ति पहिचान र अधिकारको विपक्षमा सुपार्टी रहेको बताएका छन्। संहिताको सही मोडेल निर्धारण हुन नसक्नुमा काङ्ग्रेसको ठूलो हात रहेको उनको जिकिर रहेको छ। कमल थापा नेतृत्वको राप्रपा महेन्द्रीय राष्ट्रवादबाट निर्देशित रहेको उनको भनाइ छ। मसाल नेकपा वैद्य नेकपा विप्लव नेमकिपा माले शास्त्रीय साम्यवादको ढङढङीबाट ग्रस्त रहेको र तिनले सत्तारूढ नेकपाकै उपग्रही विचार बोकेको टिप्पणी डाक्टर भट्टराईले गरेका छन्। विप्लवले सशस्त्र सङ्घर्षको बाटो रोजेर गलत क्रियाकलाप गरेको उनको विश्लेषण रहेको छ। समाजवादी पार्टीका सङ्घीय अध्यक्ष डाक्टर भट्टराईले नेपाललाई 11 प्रदेशसहितको पुनर्संरचना गर्नुपर्ने अडान दोहोऱ्याएका छन्। काठमाडौँमा बिहिबारदेखि सुरु भएको सो पार्टीको सङ्घीय परिषद बैठकमा राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै उनले 11 प्रदेशको पुनर्संरचना मोडेलमा जोड दिएका हुन्। उत्पीडित राष्ट्रियताको मुक्ति तथा शासन सत्तामा साझेदारीका लागि राज्यको एकात्मक तथा केन्द्रीकृत चरित्र तथा संरचना अन्त्य गरी पहिचान अधिकार स्वायत्तता र स्वशासनमा आधारित संहिता निर्माण गर्नुपर्दछ। उनले प्रस्तुत गरेको दस्तावेजमा भनिएको छ त्यस निम्ति पहिचानमा आधारित 10+1 प्रदेशको मोडेलमा जानु आवश्यक छ। अहिलेको राज्यलाई सङ्घीयकरण गर्ने प्रक्रियालाई अधुरो र अपूर्ण संज्ञा दिँदै आफ्नो पार्टीले मधेसी आदिवासी जनजाति मुस्लिम खस थारू शिल्पी दलित अल्पसङ्ख्यक तथा लोपोन्मुख जाति समुदायको मुक्ति आन्दोलनलाई सदैव अगाडि बढाउने बताएका छन्। डाक्टर भट्टराईले उनले विकास सुशासन र समृद्धिको लागि सोही अनुसारको प्रणाली विधि पद्धति र संस्थागत प्रक्रिया हुनुपर्नेमा त्यसो नहुँदा अहिले मुलुकमा राम्रो विकास हुन नसकेको दावी गरेका छन्। अहिलेको नेकपा सरकारले पनि विकास सुशासन र समृद्धिकै कुरा गरिरहेको छ तर किन भइरहेको छैन त? समृद्ध सुख र समाजवाद शब्द जब्दैमा प्राप्त हुँदैन, त्यसको वस्तुगत आधार तयार हुनुपर्दछ। सोही अनुरूपको राजनैतिक प्रणाली विधि पद्धति र संस्थागत प्रक्रिया हुनुपर्दछ, त्यो अहिले छैन उनले भनेका छन्। त्यसैले विकास सुशासन र समृद्धिको तर्फ सर्त नै संविधान संशोधन शासकीय स्वरूपमा परिवर्तन पहिचान र अधिकारको प्रत्याभूति र प्रदेशको पुनः सीमाङ्कन हो। संविधान सभाबाट संविधान बनाउने क्रममा तत्कालीन ए नेकपा माओवादी पार्टीले पहिचानमा आधारित 11 प्रदेशको पुनर्संरचना मोडल प्रस्ताव गरेको थियो भने काङ्ग्रेस तथा तत्कालीन एमाले त्यसको विरोध गरेपछि सो प्रस्ताव पारित हुन सकेको थिएन। राष्ट्रिय जनता पार्टी राजपा नेपालबारे समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको फरक फरक धारणा आएको छ। राजपा नेपालसँग एकताबारे भइरहेको विषयमा छलफल चलिरहेका बेला अध्यक्ष दुवैको फरक फरक धारणा आएको हो। अध्यक्ष उपेन्द्र यादवद्वारा लिखित कार्तिक 22 गते सार्वजनिक भएको नेपालको सन्दर्भमा समाजवादी लोकतन्त्र पुस्तकमा राजपाका नीतिगत वैचारिक सैद्धान्तिक र दार्शनिक आधार सोच र चिन्तन केही नदेखिए पनि संघीयता लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशीकरण पहिचान लगायतका मुद्दाहरू भने उठाउने गरेको टिप्पणी गरेका छन्। उनले भनेका छन् पार्टीको नेतृत्व वर्गमा अत्यन्तै न्यून वैचारिक स्तर ढुलमुले र अवसरवादी चरित्र नै हावी भएकाले यस पार्टीमा हाल 6 जना अध्यक्ष रहेका छन्। तर समाजवादी पार्टी सङ्घीय परिषदको आज बसेको बैठकमा अध्यक्ष भट्टराईले प्रस्तुत गरेको कार्यपत्रमा राजपा नेपाल राष्ट्रिय पहिचान र अधिकारको पक्षधर लोकतान्त्रिक दल रहेको भनिएको छ। उनले भनेका छन् यो दलसँग हाम्रो धेरै एजेन्डाहरू मिल्दछन्। यस पार्टीसँग एकताका निम्ति केही समयदेखि गम्भीर छलफल भइरहेको छ। यो एकता प्रयासलाई यथावत छिटो तार्किक निष्कर्षमा पुर्याउने प्रयत्न गर्नुपर्दछ डाक्टर भट्टराईले भनेका छन्। समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकार छाड्ने प्रस्ताव गरेका छन्। समाजवादी पार्टीको बसेको सङ्घीय परिषदको बैठकमा अध्यक्ष भट्टराईले सो प्रस्ताव अगाडि सारेका हुन्। सरकारको नेतृत्व गर्ने पार्टी नेकपाले एकातर्फ संविधान संशोधन गर्न कुनै चासो नदेखाएको र अर्कोतर्फ प्रदेश प्रमुखहरूलाई एकलौटी निर्णय गरेर हटाउने जस्ता काम गरिरहेको आरोप लगाउँदै सरकारमा बस्नुको औचित्य नभएको भन्दै बैठकमा कार्यपत्र प्रस्तुत गरेका थिए। अध्यक्ष भट्टराईले सरकारको नेतृत्व गर्ने दलले सत्ता साझेदार दलसँग महत्त्वपूर्ण निर्णय लिँदा सर सल्लाह गर्नुपर्ने सत्ता सञ्चालनको सामान्य मर्यादाको समेत ख्याल नगरेको आरोप समेत लगाएका छन्। उनले कार्यपत्रमा सङ्घीय सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नुपर्ने जरुरी रहेको बताउँदै यस सन्दर्भमा सरकार र सरकार सम्बन्ध पार्टीसँग वार्ता अगाडि बढाउने दुई बुँदे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अघि बढाउन पहल गर्ने उल्लेख गरेका छन्।
संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन पहल गरेपछि पनि त्यसको कुनै सुनवाई नभए सरकारबाट बहिर्गमनको लागि बाटोको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नुपर्ने उनले सुझाव दिएका छन्। परिषदको बैठक सम्पन्न भएपछि कार्तिक 29 र 30 गते केन्द्रीय समितिको बैठक बस्नेछ। बैठकमा सरकार छान्ने नछान्ने विषयमा गम्भीर छलफल हुने प्रचार विभाग प्रमुख प्रशान्त सिंहले बताए। सरकार छान्नका लागि पार्टीभित्र र बाहिर दबाव आइरहेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. भदौ 5 गते प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिङ्गापुर जाँदै थिए। सिङ्गापुर उन्नुअघि नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बोलाएको सचिवालय मा भने सुखद रहेन। कारण थियो नेकपाकै वरिष्ठ नेता माधव नेपालसँगको चर्काचर्की। चर्काचर्की त्यो हदसम्म रह्यो कि आफ्नो मृत्युको कामना गर्ने काम माधव नेपालबाट भएको सम्मको आरोप ओलीले लगाए। सो बैठकमा ओलीले आफू उपचारका लागि सिङ्गापुरमा जान लागेको र आफ्नो अनुपस्थितिमा पनि पार्टीले निर्णय लिन सक्ने तर त्यसका लागि आफूसँग सहमति लिनुपर्ने बताएका थिए। ओलीको सो भनाई नेपालले प्रतिवाद गर्ने बित्तिकै ओली जङ्गिएका थिए। विवादका क्रममा ओलीले मेरो मृत्युको कामना गर्ने तपाईँको स्वास्थ्य लाभको कामना चाहिँदैन भन्नेसम्मको उठे जवाब फर्काएका थिए। त्यसै त दुई नेताबीच संवेदन संवादहीनताको अवस्था रहेको बेला मङ्गलबार त्यसमा आइस ब्रेक भएको छ। तिक्तता मेटाउन र सम्बन्ध सुधारको प्रयास स्वरूप ओली र नेपालले सँगै डिनर मात्रै गरेनन्। झन्डै 4 घन्टासँगै बसेर लामो भालाकुसारी गर्दै चित्त माझामाझ पनि गरे। स्वास्थ्य लाभको कामना समेत नस्वीकारेका ओलीले त्यो आश्चर्यजनक चलन चल्तीको भाषामा रुखो व्यवहारपछि ओली र नेपालबीच दोहोरो संवाद र भेटघाट समेत हुन छाडेको मात्रै थिएन, एउटै कार्यक्रममा सहभागी हुँदा समेत बोलचाल गर्दैनथे। पार्टी सचिवालय बैठकमा समेत दोहोरो कुराकानी हुन छाडेको थियो। मङ्गलबारबाट सम्बन्ध पुनः स्थापित हुन खोजेको सङ्केत मिलेको छ। बालवाटार स्रोतले भन्यो सबै मिलिनै सक्यो भन्ने त होइन, तर दुवै नेताले कमजोरी गरेको महसुस गर्दै एक अर्कालाई आवश्यक ठानेको सहजै बुझ्न सकिन्थ्यो। यसरी दुई नेताबीचको सम्बन्धमा देखिएको तिक्तताका कारण अरू नेताहरूलाई समेत अप्ठ्यारो महसुस हुनु स्वाभाविक थियो। ओली र नेपालबीचको चिक्तातापूर्ण सम्बन्धको यो सन्देश पार्टीभित्र र बाहिर समेत प्रभावित भइसकेपछि पार्टीभित्रकै केही नेताहरूले उनीहरूबीचको तिक्तता मेट्ने र सम्बन्ध पुनः स्थापित गर्न पहल कदमी उति बेलै थालेका थिए। तर उनीहरूको प्रयास झन्डै 80 दिनपछि मात्र सफल भयो, जति बेला ओली र नेपालबीच 4 घन्टा गोप्य वार्ता भयो। त्यसो त ओली नेपालबीचको सम्बन्ध सुमधुरका लागि आफ्ना निकटका नेताहरूका साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले समेत भूमिका खेल्नु परेको थियो। त्यसका लागि प्रचण्डले प्रधानमन्त्री ओलीका साथै नेता नेपाललाई एक्ला एक्लै भेटेर सम्बन्ध सुधारमा जोड दिएका थिए। त्यस क्रममा प्रचण्डले अर्का नेतामा वामदेव गौतम र ईश्वर पोखरेलसँग पनि पटक पटक छलफल गर्नु परेको थियो। प्रचण्डसँगै महासचिव विष्णु पौडेल पनि भदौ 5 पछि ओली नेपाल सम्बन्ध सुधारको प्रयासका लागि नियमित जस्तो खटिएका थिए। त्यसका लागि नेता नेपालको कोटेश्वर स्थित घरमा पौडेल झन्डै 30 दर्जन पटक पुगेका थिए। अहिले काम नै छैन, काम भएर आवश्यक परे उहाँलाई भेटौँला, ओलीको भेटवार्ता गर्ने सन्देशसहित कोटेश्वर पुग्ने गरेका महासचिव पौडेललाई नेता नेपालको जवाब हुने गर्दथ्यो। ओली नेपाल तिक्तता मेटाउने पार्टी नेताहरूको प्रयास कायमी थियो। यसबीचमा प्रधानमन्त्री तथा अध्यक्ष ओली आफैले गत शनिबार नेपाललाई टेलिफोन गरेर चित्त नबुझेका कुरामा छलफल गर्ने प्रस्ताव गरे। ओलीको त्यो प्रस्तावलाई पनि नेपालले ठिकै छ भन्ने जवाब दिए। लगत्तै सोमबार सचिवालय बैठक बस्यो र आयोगहरूको नेतृत्व चयन गर्यो। अध्यक्ष ओलीले अघि सारेका नामहरूमा नेपालले कुनै प्रतिक्रिया दिएनन्, अर्थात् सहमति जनाए। यसअघिका निर्माणका फरक निर्णयमा फरक मत राख्दै आएका नेता नेपालले त्यसमा सहमति जनाएकै सहज बुझिन्थ्यो। तर पनि बैठकमा ओली नेपाल दोहोरो संवाद नहुँदा अन्य नेताहरूले लक काटे, सम्बन्धमा सुधार भएकै छैन। बैठक सचेर सचिवालयका सबै नेता हिँडेपछि अध्यक्ष ओलीले पुनः नेता नेपाललाई फोन गरेर भने राजनीतिक र साङ्गठनिक रूपमा हामीबीच मत भिन्नता हुनसक्छ, तर हाम्रो व्यक्तिगत सम्बन्ध पनि छ, त्यसैले भेटौँ र छलफल गरौँ। ओलीको यो प्रस्तावलाई नेपालले पनि समर्थन जनाए र भने ठिकै
छ बसौँ न त। त्यसपछि ओलीको मङ्गलबार 9 बजे बालुवाटारमै खाना खाने गरी आउन आग्रह गरे। सोही अनुसार नेपाल मङ्गलबार बालुवाटार पुगेको एक नेताले बताए। बालुवाटारमा कफी सहित कुराकानीमा बसेका ओली र नेपालले कुराकानीकै क्रममा 2 पटक कफी पिए। तर कुराकानीका क्रममा ओली धेरै बोलेका थिए भने नेपाल सुन्नेमा सीमित रहे। बोल्नै पर्ने कुरा नेपालले जवाफ पनि दिनुभयो, तर बोल्ने भन्दा पनि सुन्ने काम उहाँले धेरै गर्नुभयो। बालुवाटार स्रोतले भन्यो, हुन त उहाँहरू बीच पार्टी एकता प्रक्रिया सरकारप्रति जनताको अपेक्षा र आफूहरू बीचको बढेको टिकताको फाइदा उठाउँदै पार्टीभित्र र बाहिर कतिपयले खेल्ने मौका मिलेको जस्ता विषयहरूमा कुराकानी भयो। त्यस क्रममा आफूहरू बीचको टिकताको फाइदा उठाउँदै अरूले खेल्ने मौका पाएको दुवै नेताहरूले महसुस गरेका थिए। अन्तत 4 घन्टे कुराकानीमा दुवै नेताले कमी कमजोरी स्वीकार्दै आगामी दिनमा संवाद बढाउने सहमति भयो र खाना खाएर दुवै नेता छुट्टिए। तत्कालीन एमाले हुँदा अहिले नेकपाका नेता भएका ओली र नेपाल 50 को दशकपछि हरेक मुद्दामा सँगसँगै छन्। विचार र साङ्गठनिक रूपमा केही मतभेद देखिए पनि मूल मुद्दामा उनीहरू एकमत हुँदै आएका छन्। पार्टी विभाजन हुँदा होस् वा महाकाली सन्धिकै क्रममा किन नहोस्, ओली र नेपाल फरक कितामा उभिएको रेकर्ड छैन। तत्कालीन माओवादीलाई हेर्ने दृष्टिकोणमा पनि ओली र नेपालको समान थियो। पछि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, संविधान सभाको निर्वाचन, मुलुकलाई गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्र घोषणादेखि संविधानको कार्यान्वयनसम्म उनीहरू एकै ठाउँमा उभिएको पनि जनजाहिर छ, जसले गर्दा मुलुकका दुई ठुला पार्टीलाई एकता गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गर्न पनि सफल भएका हुन्। लामो समयपछि दुई नेताबीचको मेलमिलापको सङ्केतले पार्टीका नेता कार्यकर्ता उत्साहित बनेका छन् भने विवाद गर्ने र फुटाउने खोज्नेहरू झस्किएका छन्। नेकपाका एक सचिवालय सदस्यले उत्साहित हुँदै भने, ठुलो दल भनेर सरकारको नेतृत्व समेत गरेको बेला नेताहरूमा आएको यस्तो तिक्तताप्रति कतिपयले खुच्चिङ गरे पनि अब त्यो अवस्था रहन्न, हाम्रा विरोधीहरूका लागि त्यो पानीको फोका जस्तै बन्यो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा बसी देश मात्र होइन पार्टी पनि चातुर्यताका साथ चलाइरहेका छन्। उनी कहिले आफ्ना आन्तरिक प्रतिस्पर्धीसँग जुझ्छन् त कहिले मनाएर नजिक ल्याउँछन्। कुनै बेला उनी प्रचण्डका कटु आलोचक थिए। प्रचण्डलाई उखाण्ड टुक्का प्रयोग गरी व्यङ्ग्य गर्थे। प्रधान सेनापति प्रकरणमा उनले भनेका थिए प्रचण्ड रूपी बेलुन फुलेको थियो, कटवाल रूपी छेस्कोले घोज्दा प्याट्ट फुट्यो भन्न बाँकी नराख्ने उलीले प्रचण्डलाई नजिक मात्र ल्याएनन्, पार्टी एकीकरण गराए। अहिले पनि प्रचण्डलाई बेला बेलामा दबाब दिन्छन् र असन्तुष्टि भए फेरि नजिक ल्याउँछन्। ओली कहिलेकाहीँ यति रुखा हुन्छन् कि बालुवाटारमा भेट्न आएका प्रचण्डलाई समेत घन्टौँ कुराइदिन्छन्। ओलीले केही महिना अघि वरिष्ठ नेता माधव कुमार नेपाललाई साइजमा ल्याउन कदम चाले। वरिष्ठतामा नेपाललाई झलनाथ खनालभन्दा तल राखिदिए। नेपाल पनि असन्तुष्ट हुन्छन् उति नै फेल्ने काम गरे। प्रदेश प्रमुखको नियुक्तिमा पनि उनको मान्छे एकजना परेनन्। यो हदसम्म पेल्दा नेपाल निकै असन्तुष्ट भए। उनले नोट अफ डिसेन्टहरू लेखे, तैपनि ओलीले कुनै मतलब गरेनन्। माधव नेपालको नजिक भएर काम गरेका ओलीले उनीलाई राम्रै बुझेका थिए। ओलीले बुधबार अर्को अस्त्र फाले। बोलचाल बन्दको अवस्थामा माधव कुमार नेपाललाई बालुवाटारमा बोलाएर सँगै खाना खाए। पार्टीको आन्तरिक राजनीतिबारे छलफल गरे। प्रचण्डसँग नजिकिसकेका नेपाललाई आफ्नो नजिक ल्याउन कदम चाले। पार्टीका वरिष्ठ नेताहरूसँगको चिसोपन हटाएका छन्। सरकारका मन्त्रीहरू परिवर्तनबारे ओलीले निर्णय लिने चर्चा भइरहँदा नेपाललाई बालुवाटारमा डाकेर घन्टौँ गफिए। उनी फेरि नेपाललाई नजिक ल्याएर प्रचण्डलाई साइजमा ल्याउने अस्त्र प्रयोग गर्दैछन्। कुनै बेला टाढिएका वामदेव गौतमलाई नजिक ल्याए। उनैकै सहयोगले पार्टी अध्यक्षमा निर्वाचित भए। पछि वामदेव टाढिए। अहिले वामदेव ओलीको नजिक पुगेका छन्। ओलीको चतुर रणनीतिका कारण उनी शक्तिशाली बनिरहेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग वरिष्ठ नेता माधव कुमार नेपालले प्याकेजमै सहमति खोजेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर ओलीले नेता नेपालसँग पार्टी र सरकार दुवै प्रभावकारी रूपमा सञ्चालन गर्नेबारे सहयोग माग गरेका थिए। स्रोतका अनुसार नेता नेपालले भने ओलीसँग प्रधानमन्त्री र पार्टी अध्यक्षमध्ये एक पद छोडेर अघि बढ्न सुझाव दिए। पछिल्लो समय नेकपाभित्र एक व्यक्ति एक मुख्य पदको अवधारणा जानुपर्नेबारे छलफल भएको छ। सोही अनुसार नेता नेपालले पनि ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षमध्ये एक पद छोड्नुपर्ने अडान राखेका थिए। तर ओलीले भने यसबारेमा कुनै प्रतिक्रिया नदिएको स्रोतको दावी छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ओलीले सरकारको नेतृत्व गर्नुपर्ने र पार्टीको नेतृत्व आफूलाई दिनुपर्ने माग गर्दै आएका छन्। नेता नेपालले पार्टीको नेतृत्व आफू वा प्रचण्डमध्ये एकजनालाई दिए पनि हुने खुला प्रस्ताव राखेका थिए। उनीहरूबीच करिब 4 घन्टा लामो छलफल तथा वार्ता भएको थियो। उक्त छलफलमा समसामयिक राजनीति विषयदेखि भारतसँगको सीमा विवादबारे पनि कुराकानी भएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालबीच भएको सम्बन्ध सुमधुर बनेको छ। निकै लामो समयदेखि पानी बराबरको अवस्थामा रहेको नेता दुवैको सम्बन्ध भने सुमधुरतर्फ अघि बढेको प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारले स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेता नेपाललाई निवासमै बोलाएर लन्च गराएका छन्। अध्यक्ष ओली र नेता नेपालबीच करिब 4 घन्टा लामो संवाद भएको थियो। स्रोतका अनुसार समग्र रूपमा उनीहरूबीच पार्टी सञ्चालन, भारतसँगको सीमा विवादको समाधान र मन्त्रीमण्डल हेरफेरबारे समेत कुराकानी भएको थियो। मन्त्रीमण्डल पुनर्गठनबारे आफूसँग पनि सहमति लिन नेता नेपालले आफ्नो अडान राख्दै आएका छन्। सम्भवतः ओलीले मङ्सिर पहिलो साताभित्रै मन्त्रीहरू हटाउने र लगत्तै नयाँ मन्त्रीमण्डल गठन गर्ने भएका छन्। यसको लागि ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमति लिइसकेका छन्। यो पटक मन्त्रीमा नयाँ अनुहार पनि समावेश हुने बुझिएको छ। नेता नेपालको तर्फबाट भने सुरेन्द्र पाण्डे र भीम रावलको नाम अग्रपन्थीमा छ। नेकपाभित्रै नेता रावललाई मन्त्री बनाउनु पर्ने आवाज उठ्दै आएको छ। अर्का बौद्धिक नेता घनश्याम भूषाललाई पनि यो पटक ओली र नेता नेपालले मन्त्री बनाउने तयारी गरेका छन्। बालुवाटारमा भएको छलफलमा नेता नेपालले नेता रावलको नाम पटक पटक लिएका थिए। रावललाई महत्त्वपूर्ण मन्त्रालय दिन सक्ने बालुवाटार स्रोतको दावी छ।
तिक्त विवादको 82 दिनपछि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच 4 घण्टा लामो एक्लाएक्लै छलफल भएको छ। ओली र नेपालबीच मङ्गलबार प्रधानमन्त्री निवास बालवाटरमा पार्टी सञ्चालनसहित समसामयिक राजनीतिक परिस्थिति र भारतसँगको सीमा विवादमा केन्द्रित रहेर 4 घण्टा लामो छलफल भएको हो। भेटवार्तामा उनीहरूले तिक्त सम्बन्धको समीक्षा गर्दै कमी कमजोरी दोहोरिन नदिने र संवाद बाक्लो बनाउने सहमति समेत गरेका छन्। 5 भदौमा बालवाटारमा बसेको सचिवालय बैठकमा ओली नेपालबीच चर्काचर्की परेको थियो। सिङ्गापुरमा उपचारका लागि जानुअघि डाकिएको बैठकमा नेपालले दिएको स्वास्थ्य लाभको शुभकामना ओलीले अस्वीकार गरेपछि भनामन भएको थियो। ओलीले आफ्नो स्वास्थ्य विरुद्ध अफवाह फैलाएको आरोप नेपालमाथि लगाएका थिए। अर्का अध्यक्ष प्रचण्ड नेता वामदेव गौतम र नारायणकाजी श्रेष्ठले हस्तक्षेप गरेर दुई नेतालाई थमाएका थिए। त्यसै त ओली नेपाल सचिवालय र सर्वदलीय बैठकहरूमा आम्ने सामने भए पनि सामान्य बोलचालसम्म थिएन। ओली र प्रचण्डले नेपाललाई समेत छलफलमा राख्दै आएकोमा पछिल्लो पटक सचिवालय बैठकमा उनको असहमतिका बावजुद प्रदेश प्रमुखहरूको निर्णय भएको थियो। प्रदेश प्रमुखको निर्णयमा नेपालले असहमति जनाएका थिए। ओली नेपाल सम्बन्ध चिसिएपछि दुवै समूहका कतिपय नेताहरू चिन्तित थिए। प्रधानमन्त्री ओली निकट प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले दुवै नेताले संवाद मार्फत विश्वासिलो वातावरण तयार गर्नुपर्नेमा जोड दिँदै आएका थिए। दशैं अघि नै प्रधानमन्त्री ओली संवाद मार्फत सम्बन्ध सुधारमा तयार रहेको भन्दै जनसम्पर्क सल्लाहकार अच्युत मैनालीले नेपालसँग सम्पर्क गरेका थिए। पछिल्लो पटक प्रधानमन्त्री ओलीको आग्रहमा समीक्षात्मक संवादपछि सम्बन्ध सुमधुर भएको निकट नेताहरूको दावी छ। नेताहरू बीचको एकता सहकार्य र उच्च स्तरीय समझदारीबाटै पार्टी एकता प्रक्रिया सम्पन्न भएर यहाँसम्म आइपुगेको हो। केन्द्रीय सदस्य तथा विदेश विभागका उपप्रमुख विष्णु रिजालले छलफलमा भएको समझदारी उद्धृत गर्दै भने, उनीहरूसँग सबै एक भएर जनताले दिएको म्यान्डेट पुरा गर्न सरकार र पार्टीलाई अघि बढाउन एकता अपरिहार्य भएको छलफलबाट निष्कर्ष निकाल्नु भएको छ। ओली नेपालले पछिल्लो तिक्त विसम्बन्धलाई केन्द्रित रहेर समीक्षात्मक छलफल गरेको उच्च स्रोतले जनाएको छ। नेपालले आफ्नो निकट नोट अफ डिसिसन राख्दै आफ्नो आउनुको कारण प्रश्न आएका थिए। ओलीले भने कतिपय दोस्रो तहका नेताहरूले गलत रिपोर्टिङका कारण पनि एकता प्रक्रियाका सन्दर्भमा कमजोरी भएको हुन सक्ने भन्दै आइन्दा त्यस्तो नहुने जवाब फर्काएका थिए। उनीहरूले सम्बन्धबारे लामो समीक्षापछि साङ्गठनिक सदस्यहरूको व्यवस्थापन तथा तल्ला कमिटीहरूको एकीकरणपछि पूर्णता दिने सवालमा समेत केन्द्रित रहेर छलफल गरेको स्रोतको भनाइ छ। भेटमा प्रधानमन्त्री ओलीले पार्टी कार्यालय भवन निर्माणको नेतृत्व लिन नेपाललाई प्रस्ताव गरेका छन्। साबिक एमाले केन्द्रीय कार्यालय मदन नगर बल्खुमै नयाँ भवन बनाउने नेकपाको तयारी छ। धुमारा स्थित पासिङ ल्याम्बु प्रतिष्ठानको कार्यालयमा मासिक भाडामा नेकपाले केन्द्रीय कार्यालय सञ्चालन गर्दै आएको छ। साबिक माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा भने नेकपाले केन्द्रीय विभाग र जनवर्गीय संगठनको कार्यालय राखेको छ। एक्लाएक्लै भेटवार्तामाका लागि प्रधानमन्त्री ओलीले 2 पटक आग्रह गरेपछि नेपाल छलफलका लागि बालवाटार गएका हुन्। 24 कार्तिकमा संगठनिक एकीकरणका बाँकी काम टुङ्ग्याउन ओली र प्रचण्डले छलफल गरेका थिए। त्यस लगत्तै ओलीले छुट्टै छलफलका लागि बालवाटार आउन आग्रह गरे पनि नेपाल गएका थिएनन्। केन्द्रीय आयोग र निकायमध्ये पूर्व एमाले 3 र पूर्व माओवादी समूहले 2 लिने समझदारी भइसकेको र मापदण्ड अनुसार साबिक नेतृत्वलाई नै निरन्तरता दिने सहमति भइसकेकाले थप छलफल आवश्यक नरहेको नेपालले जवाब फर्काएका थिए। 25 मङ्सिरमा बसेको बैठकले आयोग र निकायको एकीकरण टुङ्गो लगाएको भोलिपल्ट पुनः छलफलका लागि प्रधानमन्त्री ओलीले बोलाएपछि नेपाल मङ्गलबार लामो छलफलका लागि बालुवाटार पुगेको स्रोतले जनाएको छ। भेटवार्तामा अध्यक्ष ओलीले तिक्तता बिर्सिएर दरिलो वैचारिक र साङ्गठनिक एकताका साथ पार्टी र सरकार सञ्चालन गर्न खोजिएको भन्दै सहयोग गर्न नेपाललाई प्रस्ताव गरेका थिए। हामी मिलेर अघि बढ्नुपर्छ, दरिलो राजनीतिक वैचारिक र साङ्गठनिक एकताका साथ अघि बढौँ। ओलीको प्रस्ताव उद्धृत गर्दै उनी निकट एक नेताले भने, लामो समयदेखि मैले यही प्रस्ताव गर्दै आएको छु। एकता गर्ने सन्दर्भमा व्यक्तिका नाममा मैले अडान लिएको छैन। नीतिगत एकताका साथ नै पार्टीलाई अगाडि बढाऊ। ओलीले राष्ट्रिय एकताका साथ कूटनीतिक संवाद मार्फत भारतसँगको सीमा विवाद समाधानका लागि राजनीतिक दलहरूले सुझाव दिएको भन्दै आन्तरिक एकता मजबुत बनाएर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। नेपालले भने लामो समयदेखि आफू पार्टीमा विधि सम्मत सञ्चालन गर्न बारम्बार गरेको आग्रह व्यवस्था गरेकाले समस्या आएका जवाफ फर्काएका थिए। उनले वैचारिक सैद्धान्तिक र साङ्गठनिक रूपमा एकताबद्ध ढङ्गले पार्टी सञ्चालन गर्ने सवालमा सहयोग गर्न तयार रहेको बताएका थिए।
मैले बारम्बार त्यही विधिमा जोड दिँदै आए, तर तपाईँले त्यसलाई व्यवस्था गरेर सिधै त्यसको व्यक्तिको नाममा प्रवेश गर्ने गरेका कारण समस्या आएको हो नेपालको भनाइ थियो। अब त्यस्ता कमजोरी दोहोरिन्नन् भन्ने पार्टीलाई एकताबद्ध लैजाने सवालमा सबै भूमिका खेल्न म तयारै छु, माधव नेपालले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच मङ्गलबार बालुवाटारमा 4 घण्टा 1 लाखले वार्ता भएको छ। नेकपाका पूर्व एमालेका यी दुई नेताबीच सम्बन्ध चिसिएको 3 महिनापछि लामो भेट वार्ता भएको हो, जहाँ सहमतिमै पार्टी र सरकार सञ्चालन गर्ने समझदारी भएको नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले बताएका छन्। प्रधानमन्त्री ओलीकै पहलमा भएको भेटवार्तामा विगतमा तिक्तताको समेत समीक्षा गर्दै पार्टीलाई एक ढिक्का पार्नका लागि मिलेर जानुपर्ने समझदारी भएको छ। प्रधानमन्त्री निकट नेकपाका एक नेताका अनुसार भेटमा नेपालले विगतमा व्यक्ति नभई पार्टी सञ्चालनको प्रक्रिया र पद्धतिको विषयमा आलोचना गरेको प्रधानमन्त्री ओलीलाई सम्झाएका थिए। उनले त्यस्तो पद्धति र प्रक्रिया सञ्चालनको नेतृत्व अध्यक्षबाटै हुनुपर्ने तर्क गरेका छन्। दुई नेताहरूबीच पार्टी सरकार र देशको पछिल्लो अवस्थाबारे गहिरो छलफल भएको छ रिजालले भने। प्रधानमन्त्री ओलीले पार्टी र सरकार मिलेर सञ्चालन गर्ने भन्दै त्यसमा भूमिका खेल्न नेपाललाई आग्रह गरेका थिए। भदौ 3 गतेपछि दुई नेताहरूबीच बैठक तथा औपचारिक कार्यक्रममा बाहेक यसरी एक्ला एक्लै छलफल भएको थिएन। त्यो दिन बसेको सचिवालय बैठकले पार्टीको वरियता क्रममा नेपाललाई तेस्रोबाट चौथोमा झारेको थियो। सिङ्गापुरमा दोस्रो पटक उपचारका लागि जानुअघि भएको यो बैठकमा दुई नेताबीच चर्काचर्की भएको थियो। बैठकमा नेपालले नोट अफ डिसेन्ट नै लेखेका थिए। कार्तिक पहिलो साता मृगौलोमा समस्या देखिएपछि ओली ग्रान्डी अस्पताल भर्ना हुँदा समेत नेपाल स्वास्थ्य स्थिति बुझ्न गएका थिएनन्। प्रधानमन्त्रीको रूपमा मानिसहरूको मलाई भनेपछि पार्टी मिलेर कालापानीको विषयमा जिम्मेवार पुरा गर्नुपर्छ। नेपालसँगको भेटमा ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भने, हामीप्रति जनताको अपेक्षा गरेका छन्। मन्त्री परिषद पुनर्गठन गर्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीले त्यसअघि नेपालसँग गरेको यो भेटले नेकपाभित्र तरङ्ग ल्याएको छ। यसैबीच सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीभित्रको पूर्व माओवादी पक्षको भागमा पर्ने मन्त्रालयको नेतृत्व चयन गर्न नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सकस परेको मन्त्री परिषद पुनर्गठनको विषयले केही दिन धकलिने सम्भावना बढेको छ। मन्त्री परिषद पुनर्गठन र रिक्त सभामुखको चयनको विषयलाई प्रचण्डले एकै पटक टुङ्गो लगाउने योजनामा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने विषयमा अहिले पार्टीभित्र छलफल चलाइरहेका छन्। पछिल्लो तयारी अनुसार मन्त्री परिषदमा सहभागी रहेका कम्तीमा 3 पूर्व माओवादी मन्त्रीलाई प्रधानमन्त्री ओलीले परिवर्तन गर्न चाहेका छन्। आकाङ्क्षीहरूको संख्या ठुलो छ, चाहना र विभिन्न पक्षहरूले प्रतिनिधित्व गराउनु पर्ने बाध्यताको कारण अध्यक्ष प्रचण्ड निर्णयमा पुग्न नसकेको उनी निकट नेताहरूले बताएका छन्। कम्तीमा 8 जनाले मन्त्री बन्नका लागि आकाङ्क्षा देखाएका छन्। ती आकाङ्क्षीहरूको व्यवस्थापन गर्न अध्यक्षलाई निकै कठिन छ। त्यसमा पूर्व मन्त्री भइसकेका प्रभावशाली नेताहरूले मन्त्रालय रोजेपछि निर्णय गर्न थप जटिलता परेको छ एक नेताले भने। आपसी छलफल भए पनि कुनै निष्कर्षमा पुग्न नसकेको प्रचण्ड निकट नेताहरू बताउँछन्। पूर्व माओवादीबाटै सभामुख चयन गर्न चाहेका प्रचण्ड एकैपटक निर्णय गर्ने योजनामा छन्। चारित्रिक कारणले कृष्णबहादुर महरले असोज 14 गते राजीनामा दिएपछि सभामुख पद खाली रहेको छ। पूर्व माओवादीले अहिले आएको मन्त्रालयमा गृह, ऊर्जा, उद्योग, खानेपानी, कृषि विकास, वन र शिक्षा छन्। यीमध्ये उद्योग, कृषि, खानेपानी मन्त्रालयमा नयाँ मन्त्री पठाउने तयारी भइरहेको छ। पूर्व माओवादी पक्षका नेकपा स्थायी समितिका एक सदस्य भन्छन्, तर ती मन्त्रालयमा कसलाई पठाउने भन्ने निर्णय गर्न प्रचण्डले सकेका छैनन्। प्रचण्ड निकट मन्त्रीहरू भने पर्याप्त तयारी नभई मन्त्रीमण्डल फेरबदल नहुने दावी गर्छन्। सोमबार र मङ्गलबार चितवनमा प्रचण्डसँगै रहेका वन मन्त्री शक्ति बस्नेतले भने मन्त्रीमण्डल पुनर्गठनबारे उहाँले केही भन्नुभएको छैन। स्थायी समितिका अर्का सदस्य अग्नि सापकोटाले पनि मन्त्रीमण्डल फेरबदलमा प्रचण्डले केही निर्णय गरि नसकेको दावी गरे। अध्यक्षसँग आफूले पटक पटक कुरा गरेको जानकारी दिँदै सापकोटाले भने व्यवस्थित रूपमा कुरै भएको छैन, भित्री तयारी
कुनै भइसकेको ला जस्तो लाग्दैन। तर आइतबार बालुवाटारमा प्रधानमन्त्री र प्रचण्डबीच भेटमा मन्त्रीमण्डल पुनर्गठनबारे निर्णायक कुराकानी भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओली थप स्वास्थ्य उपचारका लागि जानुपर्ने भएकाले त्यसअघि मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी रहेको बताइएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदिमको मङ्गलबारदेखि सुरु भएको चार दिने नेपाल भ्रमणले त्यसलाई केही दिन पर धकलेको हो। आफू निकट नेतामध्ये मन्त्री बन्न धेरै आकाङ्क्षी भएपछि प्रचण्ड दैनिक परामर्शबाट पनि निष्कर्षमा पुग्न सकेका छैनन्। अग्नि सापकोटा, लेखराज भट्ट, रेखा शर्मा, जनार्दन शर्मा, पम्फा भुषाल, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, देव गुरुङ लगायतका आकाङ्क्षी मध्येबाट तिनजना मात्रै छानेर पठाउन प्रचण्डलाई कठिन देखिएको उनी निकट अर्का एक नेताले बताएका छन्। एकतर्फ खाली हुने मन्त्रालयको संख्या कम छ भने अर्कोतर्फ खाली गराइन लागेका उद्योग, कृषि, खानेपानी मन्त्रालयमा चर्चामा रहेका नेताहरू जान इच्छुक नभएको प्रतिक्रिया आएपछि परिस्थिति थप जटिल भएको हो। पम्फा भुषाल, जनार्दन शर्मा, देवेन्द्र पौडेलले अहिले खाली गराइन लागेका मन्त्रालयमा त्यति रुचि देखाएका छैनन्। यसबाहेक अध्यक्ष प्रचण्डले मसँग कुरा गर्नुभएको छैन, कुरा भए मेरो धारणा राख्नेछु, भुषालले भनिन्। सबै पक्षलाई मिलाएर समावेशी अनुहार खोज्नु प्रचण्डका लागि अर्को चुनौती हो। अहिले सुदूरपश्चिमबाट मन्त्री नबनाइएकोमा हालै धनगढी गएका बेला गुनासो झेलेका प्रचण्ड अब पुनर्गठन गर्दा त्यसलाई सम्बोधन गर्नुपर्ने दबाबमा देखिएका छन्। मन्त्रीमण्डल फेरबदलको चर्चा चुलिएपछि अध्यक्ष प्रचण्डलाई भेट्न लेखराज भट्ट सोमबार खुमाल्टा निवासमै पुगेका थिए। भेटमा अध्यक्ष प्रचण्डले सभामुख बन्न प्रस्ताव गरेको भट्टले आफू निकट स्तरहरूलाई जानकारी गराएका छन्। तर भट्टले सभामुख नबन्ने जवाब दिएको उनको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले बताए। सभामुख भएपछि सक्रिय राजनीतिमा धक्का पुग्छ र स्थानीय नेताहरूसँग पनि सम्पर्क टुट्छ। त्यसैले त्यसमा म इच्छुक छैन, भट्टलाई उद्धृत गर्दै ती नेताले भनेका छन्। चाहे जस्तो गति लिन सकेका छैन भन्ने आलोचनाभित्र अझ गतिका साथ सरकार चलोस् भन्ने धारणा छ। त्यो सरकार अझ बढी गतिका साथ अगाडि जानुपर्दछ। बोलेका कुराहरू रेकर्डेड हुन सक्दछन्, गरेका काम कारवाहीहरू रेकर्डेड हुन सक्दछन्, तिनको भिडियो लिइएको हुन सक्दछ, उभिने ठाउँ नहुन सक्दछ। सबैले होसियार्नु जरुरी छ। भ्रष्टाचारप्रति शून्य सहिष्णुता त्यो खालि लिप सर्भिस होइन, यो व्यवहारिक रूपमा चालिने कदम हो। त्यस कारण हामी स्वच्छता सुशासनको सम्बन्धमा, शान्ति स्थिरताको सन्दर्भमा